हाम्रो बेड यही बेड हो नि त। यहाँ 7 जना मान्छे सुत्न मिल्ने बेड सिलाउँदैछु मैले अहिले है। अहिले चाहिँ कफी टाइममा टक्क अब मान्छेहरू बुर्र कफी अफिसमा मान्छे भरिन्छन् है। यो हाम्रो काम गर्ने ठाउँ यो मैले सिलाउने मेसिन हो। काम गर्ने ठाउँ भयो। यता 2 जना यता 1 जनाले काम गर्ने हो। कफी खाने ठाउँ लाँदैछु तपाईँलाई। यो चाहिँ हाम्रो म्याट्रेस बनाउने कम्पनी। हेर्नुहोस् म्याट्रेसै म्याट्रेस छ यहाँ। यो चाहिँ फ्रीमा कफी खान्छ। अहिले गर्मी चलेको हुनाले अब चिसो खानले चिसो तातो खानले तातो चाहिँ आइस मिसाएर खान पनि पाइयो। जुस कफी के खाने त्यो चाहिँ कम्पनीले फेरि यहाँ दिनु है। कति खाने काक्छु हेलो भन। हेलो हेलो भन। कति काला देखिएका हो यार। खोइ तिम्रो हात देखाउ त। अर्को हात यहाँ देखाउ न। कोरियाको कामले कस्तो हुन्छ न हात हेर्नु त। मलाई भाइरल नबना त। म अफिसमा बसेर काम गर्छु। अल्दैको हात देखाइदिनु त एकचोटि। मेरो हात कोरियामा सजिलो छ भन्छन् के। औला औला हेर्नु मिसिनले च्यापेको। मिसिनले च्यापेर दुई हप्तादेखि मैले रेस्ट गरेको औला भएर। यो पनि च्यापेको मिसिनले। कोरियामा सजिलो छ भन्छन् होइन मान्छेहरू। यसले हेर्नुहोस् तपाईँको हात मेरो त राम्रा छ नि। नङ मात्रै बाङ्गा खाने हेर न। उहाँका नङ बाङ्गा छन्। यी च्यात्या खान यस्तै हो। कोरियामा काम गरेर पैसा दिएन पठाएन भन्छन्। हेर्नु यस्तो काम गरेर हात खुट्टा धरापमा राखेर। कोरियाको काम कस्तो छ भनिदिनुहोस् त। कोरियाको काम एकदम रमाइलो छ बिन्दास छ। तिमीले भन कस्तो छ भनेर। ठिक छैन। ठिक छ।